नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामीहरू कमेन्ट्सको बारेमा सिक्दैछौँ। यो भन्दा अगाडि चाहिँ हामीहरूले टेक्स्ट टु कलम्सको बारेमा सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। ल आउनुहोस् हामी सिक्न सुरु गरौँ। हामीहरूले कमेन्ट्सहरू राख्नको लागि चाहिँ सबैभन्दा पहिले कुनै पनि एउटा जस्तो मलाई चाहिँ G4मा मलाई कमेन्ट राख्नु छ भने म त्यसलाई पहिला मेरो कर्सर त्यहाँ लगेर राख्छु। त्यसपछि हामीहरू रिभ्यूमा जान्छौँ। रिभ्यूमा गइसकेपछि हामीहरूले यहाँ कमेन्ट्सको ग्रुपभित्र न्यू कमेन्ट भनेर देख्न सक्छौँ र त्यहाँ म यसलाई क्लिक गर्छु। र अब यहाँ चाहिँ हामीहरूले आफ्नो केही कमेन्ट्सहरू राख्न सक्छौँ। जस्तै दिस is a new comment भनेर मैले राखेँ। अब यसलाई म यसरी बाहिर लग्ने बित्तिकै यो हाम्रो कमेन्ट सेभ हुन्छ। जस्तै अनि हामीले यो कमेन्ट हेर्नको लागि हामीहरूले आफ्नो कर्सर लगेर त्यहाँ राख्छौँ र हाम्रो कमेन्ट देखिन्छ। यसरी चाहिँ हामीहरूले कमेन्ट्सहरू राख्न सक्छौँ। र हामीहरूलाई कमेन्ट एडिट गर्नु पर्यो भने हामीहरूले यसलाई पहिला यहाँ त्यो कमेन्टमा हामीहरूले त्यो सेलमा हामी क्लिक गर्छौँ। त्यहाँ सेलमा क्लिक गरिसकेपछि हामीहरू एडिट कमेन्टमा क्लिक गर्छौँ। एडिट कमेन्टमा क्लिक गर्ने बित्तिकै हामीहरूले चाहिँ त्यहाँ टाइप गर्न सक्छौँ। जस्तै अब मैले यहाँ दिस इज एडिटिङ मोड भनेर मैले लेखेँ। अब यसलाई म फेरि हटाउनको लागि यसलाई म मेरो कर्सर अन्त कतै लगेर म क्लिक गर्छु र त्यो आफै अटो सेभ हुन्छ यहाँनिर त्यो हराउँछ। र त्यसलाई फेरि हामीहरूले हेर्नको लागि या चेक गर्नको लागि हामीहरूले फेरि आफ्नो कर्सर लगेर त्यहाँ राख्न सक्छौँ र हामीहरूले हाम्रो कमेन्ट्स देख्न सक्छौँ। यसरी हामीहरूले एउटा कुनै कमेन्ट जेनेरेट गर्न सक्छौँ र त्यो कमेन्टलाई एडिट पनि गर्न सक्छौँ। र कुनै कमेन्टलाई डिलिट गर्नको लागि मैले मेरो कर्सर फेरि अघिको जस्तै मैले लगेर यहाँ राखेँ। त्यसपछि हामीहरूले यहाँ डिलिटको अप्सनबाट यसलाई डिलिट गर्न सक्छौँ। अब फेरि मैले मेरो कर्सर यहाँ लगेर राखेँ भने हाम्रो कमेन्ट देखाउँदैन किनभने हाम्रो कमेन्ट अलरेडी डिलिट भइसकेको छ। यसरी चाहिँ हामीहरूले कमेन्ट राख्न सक्छौँ, त्यसलाई एडिट गर्न सक्छौँ र डिलिट पनि गर्न सक्छौँ। साथै हामीहरूले धेरैवटा कमेन्टहरूलाई पनि एकैचोटि हेर्न पनि सक्छौँ। जस्तै मैले यहाँ क्लिक गरेँ र मैले न्यू कमेन्ट लेखेँ र मैले हेलो लेखेँ र मैले फेरि यहाँ लगेर न्यू कमेन्ट गरेँ र हाई लेखेँ। अब हामीहरूले यो कमेन्ट्सहरू एकैचोटि सबै कमेन्ट्सहरूलाई देखाउनको लागि हामीहरूले यहाँ सो अल कमेन्ट्स देख्न सक्छौँ। यसलाई चाहिँ म क्लिक गर्छु र हामीहरूले चाहिँ जहाँ हाम्रो कमेन्ट्सहरू लेखिएको छ हामीहरूले सबै त्यो देख्न सक्छौँ। यसरी चाहिँ हामीहरूले कमेन्ट्सको अप्सन युज गरेर हामीहरूले सेलहरूमा कमेन्ट्स राख्न सक्छौँ, त्यसलाई एडिट गर्न सक्छौँ र डिलिट पनि गर्न सक्छौँ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न अवश्य नभुल्नुहोला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामी सँगै कनेक्टेड रहनुहोला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नुहोला। धन्यवाद।